नमस्कार साथीहरु, अहिले तपाई हेर्दै हुनुहुन्छ हाम्रो एजुकेशनल युट्युब टिप्स वालेट च्यानल हेरेर बसिरहनु भएको छ। यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी ग्रेड 12 को एकाउन्टिङ फर लेबर सँग सम्बन्धित च्याप्टर सँग चाहिँ रिलेटेड कुराकानीहरु गर्ने छौं। पक्कै पनि तपाईले यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नु होला। यो हाम्रो मार्क्सको हिसाबले चाहिँ हाम्रो 2 मार्क्स मात्र क्यारी गर्छ। 2 मार्क्स को मात्र हो, तर 2 मार्क्स भनेको हाम्रो लागि धेरै नै एकदमै अमूल्य हुन्छ। 2 मार्क्स भनेको चाहिँ मैले अस्ति पनि तपाईलाई यो भन्दा अगाडिको भिडियोमा पनि मैले तपाईलाई भनेको थिए, ए ल्याउने मान्छेलाई ए प्लस ल्याउनको लागि सहयोग गर्छ 2 मार्क्सले। एकाउन्टमा तपाईले जति पनि हिसाब गर्नुहुन्छ त्यो हिसाब भनेको चाहिँ तपाईको ए प्लस ल्याउनको लागि, तपाईको ग्रेडलाई वृद्धि गर्नको लागि एकदमै धेरै सहज बनाउँछ यसले। त्यो भएको कारणले गर्दा तपाईले 2 मार्क्स एकदमै मजाले ल्याउन सक्नुहुन्छ। तपाईले यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नु होला। म तपाईलाई सुरुदेखि सिकाउने छु, तपाईलाई बेसिक देखि म सिकाउने छु। एकाउन्टिङ फर लेबर भनेको के हो, एकाउन्टिङ फर लेबरमा हामीले कस्ता हिसाबहरु आउँछन्, एकाउन्टिङ फर लेबरको परिभाषा र एकाउन्टिङ फर लेबर कसै किसिमका हुन्छन्, हाम्रो फर्मुलाहरु के छ भन्ने कुराको चाहिँ आज हामी कुराकानी गर्नुपर्छ डिटेलमा। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु होला र अल घण्टीमा राख्नु होला, ताकि यस्तै अरु टपिकसँग रिलेटेड भिडियोहरु लिएर आउँदा तपाई समक्ष चाँडो पुग्नेछ। आउनुस् अब हामी टपिक सुरु गरौँ। एकाउन्टिङ फर लेबर। एकाउन्टिङ फर लेबर भन्नाले चाहिँ तपाईको श्रम लेखा भन्ने बुझिन्छ। एकाउन्टिङ फर लेबर श्रम लेखा क्या, श्रम लेखा। जस्तो मानिलिम यो एउटा चाहिँ एबीसी कम्पनी भयो, यो एबीसी कम्पनी भयो। यो एबीसी कम्पनीमा चाहिँ धेरै कामदारहरू हुन सक्छन्, धेरै कामदारहरू चाहिँ काम गर्न सक्छन् यो एबीसी कम्पनीमा। मानिलिम राम भन्ने व्यक्ति पनि काम गरिरहेछ, हरि भन्ने व्यक्ति पनि काम गरिरहेछ, सीता, गीता, एबीसी जो पनि काम गरिरहेछ। उनीहरूलाई चाहिँ कसरी चाहिँ ज्याला निर्धारण गरिएको छ त? ज्याला कसरी निर्धारण गरिन्छ? कि त समय उनीहरूले काम गरेको घण्टाको आधारमा पैसा दिन्छ, आवर कति आवर चाहिँ उनीहरूले काम गरे पर आवरको हिसाबले पैसा दिन्छ, कि त 1 घण्टामा कति युनिट उत्पादन गरे उनीहरूले युनिट उत्पादन गरेको आधारमा पैसा दिन्छ। अर्थात् कुनै पनि कम्पनीमा काम गर्ने श्रमिकहरूलाई अर्थात् मजदुरहरूलाई, कर्मचारीहरूलाई उनीहरूले काम गरेको आधारमा, काम गरेको प्रोडक्सन युनिट र उनीहरूले चाहिँ टोटल टाइम कन्ज्युम गरेको आधारमा पैसा पेमेन्ट गरिन्छ भने त्यसलाई एकाउन्टिङ फर लेबर भन्ने गरिन्छ। एकाउन्टिङ फर लेबरमा नर्मली हाम्रो दुईवटा वेजेसहरु रहने गर्छ, डाइरेक्ट वेजेस र इनडाइरेक्ट वेजेस। अब डाइरेक्ट वेजेस हाम्रो इनडाइरेक्ट वेजेस पनि रहने गर्दछ। डाइरेक्ट वेजेस र इनडाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस भनेको के हो त? डाइरेक्ट वेजेस क्या, प्रत्यक्ष ज्याला जो कामदार जो एबीसी कम्पनीमा काम गर्ने मानिलिम हरि छ, ऊ हरि चाहिँ प्रत्यक्ष रूपमा उत्पादन कार्यमा प्रत्यक्ष रूपमा चाहिँ उसको ज्याला अर्थात् उसको मेहनत, उसको श्रम चाहिँ त्यसमा कन्ज्युम हुन्छ। अर्थात् उसले चाहिँ ज्याला उत्पादन कार्यमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उसले सहयोग गरिरहेको छ भने त्यसलाई भनिन्छ डाइरेक्ट वेजेस। काम गर्ने क्रममा कुनै पनि कम्पनीको उत्पादन गर्दाखेरि उत्पादन बढाउने संयोगमा चाहिँ कुनै पनि मजदुरले प्रत्यक्ष रूपमा त्यसमा प्रभाव अर्थात् प्रत्यक्ष रूपमा चाहिँ उसको चाहिँ त्यहाँनेर भूमिका खेलिरहेको छ भनेदेखि त्यसलाई हामीले डाइरेक्ट वेजेस भन्छौँ। अर्को छ हाम्रो इनडाइरेक्ट वेजेस। इनडाइरेक्ट वेजेस जस्तो कि इनडाइरेक्ट वेजेस भन्ने बित्तिकै तपाईले यो अर्थैबाट प्रश्न छ। इनडाइरेक्ट वेजेस जो व्यक्ति जसको चाहिँ प्रत्यक्ष रूपमा भूमिका त हुँदैन तर पनि उत्पादन कार्यमा चाहिँ उसले संलग्न भए अनुसारकै चाहिँ काम गरिरहेको हुन्छ भने त्यसलाई चाहिँ हामी इनडाइरेक्ट वेजेस भन्छौँ। विशेष गरी चाहिँ हाम्रो इनडाइरेक्ट वेजेसमा चाहिँ इनडाइरेक्ट वेजेस भनेको डिप्रिसिएसन पनि हुन सक्छ। डिप्रिसिएसनमा त कर्मचारीको कुनै हात त हुँदैन, तर डिप्रिसिएसनलाई त्यसलाई निकाल्नको लागि, त्यसलाई अभिलेख राख्नको लागि लगायत एक्स्ट्रा एक्टिभिटिज गर्नको लागि चाहिँ इनडाइरेक्ट रूपमा चाहिँ उसले भूमिका खेलिरहेको हुन्छ। तपाईले यी परिभाषालाई बुझ्नुपर्ने हुन्छ। हाम्रो एनईबी को जुन हैन पछाडीका ती क्वेशनहरुमा पनि सोध्ने गरेको छ कि धेरै सोध्ने गरेको छ, व्हाट इज एकाउन्टिङ फर लेबर, व्हाट इज डाइरेक्ट वेजेस, इनडाइरेक्ट वेजेस, डिफरेन्ट बिट्विन यो डाइरेक्ट र इनडाइरेक्ट वेजेस बीच डिफरेन्ट बिट्विन पनि सोधिरा हुन्छ। तपाईले डाइरेक्ट वेजेसको परिभाषा पनि लेख्नु होला, इनडाइरेक्ट वेजेसको परिभाषा पनि लेख्नु होला। मैले तपाईलाई अघि पनि भनिसके एकाउन्टिङ फर लेबर भनेको के हो, इनडाइरेक्ट वेजेस भनेको के हो, डाइरेक्ट वेजेस भनेको के हो भनेर मैले तपाईलाई भनिसके। अब एकाउन्टिङ फर लेबर, एकाउन्टिङ फर श्रम लेखा राख्नको लागि चाहिँ हाम्रो विशेष गरी दुईवटा मेथड रहेको छ। दुईवटा मेथडमा चाहिँ हाम्रो एउटा चाहिँ प्रोडक्सन युनिट, अर्को छ हाम्रो
एउटा छ हाम्रो प्रोडक्सन युनिट। प्रोडक्सन युनिट टोटल टाइम टेकन, अर्थात् हाम्रो यो चाहिँ पिस रेट सिस्टमबाट है, हाम्रो पिस रेट सिस्टमबाट पिस रेट सिस्टम, यो हाम्रो टाइम रेट सिस्टमबाट पिस रेट सिस्टम र टाइम रेट सिस्टमबाट एकाउन्टिङ फर लेबर हाम्रो हिसाबमा सोध्ने भनेकै पिस रेट सिस्टम, टाइम रेट सिस्टम। एकाउन्टिङ फर लेबरमा प्रोडक्सन युनिट टोटल टाइम टेकन, अर्थात् कुनै पनि कामदारले 1 घण्टामा कति युनिट उत्पादन गर्छ र उसले कति युनिट उत्पादन गर्नका लागि कति घण्टा लाउँछ भन्ने कुराहरूलाई चाहिँ हामीले लेखा राख्नुपर्ने हुन्छ। अर्थात् पिस रेट सिस्टम भनेको चाहिँ उत्पादन कार्यमा संलग्न भए अनुसार उसले मानिलिउँ 1 घण्टामा उसले 20 युनिट उत्पादन गर्छ भने उसको पिस रेट सिस्टमबाट चाहिँ उसले ज्याला पाउँछ। अर्थात् उसले 1 घण्टामा 1 आवरमा 20 युनिट उत्पादन गर्छ र 1 युनिट बराबर उसले 5 रुपैयाँ पाउँछ भने 1 आवरमा उसले 20 युनिट उत्पादन गर्छ र 1 युनिट बराबर उसले 5 रुपैयाँ पाउँछ भने हाम्रो ज्याला निकाल्नु पर्यो भनेदेखि तपाईले पिस रेट सिस्टमबाट निकाल्नको लागि 20 × 5 20 पंचे 100 100 रुपैयाँ चाहिँ उसले 1 घण्टाको ज्याला पाउने रहेछ जति उसले उत्पादन गर्छ। अर्को टोटल टाइम टेकन भनेको उसले कति टाइम गर्छ, जस्तो 1 दिन हुन सक्छ, 2 दिन हुन सक्छ, 1 महिना हुन सक्छ, 26 दिन हुन सक्छ, 1 वर्ष हुन सक्छ। अब युनिटमा चाहिँ जति 2000 हुन सक्छ, 1000 युनिट उत्पादन गरेको हुन सक्छ। टाइम रेट सिस्टममा चाहिँ भनेको तपाईको कति घण्टा काम गर्यो उसको घण्टाको आधारमा, उसको आवरको आधारमा र पर आवरको आधारमा चाहिँ उसलाई पेमेन्ट गरिन्छ, वेजेस पेमेन्ट गरिन्छ भने त्यसलाई हामी टाइम रेट सिस्टम भन्ने गर्छौं। र प्रोडक्सन युनिटको आधारमा चाहिँ हामी ज्याला पेमेन्ट गरिन्छ भने मजदुर ज्याला पेमेन्ट गरिएको छ भनेदेखि हामी त्यसलाई पिस रेट सिस्टम भन्ने गर्छौं। र टोटल टाइम टेकन अर्थात् कति घण्टा काम गर्यो, कति आवर काम गरिरहेछ पर आवरको हिसाबमा चाहिँ हामी पेमेन्ट गर्छौं। कुनै पनि कर्मचारीलाई, कुनै पनि स्टाफलाई, कुनै पनि मजदुरहरूलाई चाहिँ लेबरलाई हामी पेमेन्ट गर्छौं भने त्यसलाई हामी टोटल टाइम टेकनको आधारमा पेमेन्ट गर्छौं भने टाइम रेट सिस्टमबाट चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। अब आउनुहोस् यसको फर्मुला के छ, यसको हामी फर्मुलातिर लागौं। फर्मुला एकदमै सजिलो छ, हामीले यसलाई ट्रेडिसनल तरिकाले गर्नुपर्ने हुन्छ। यो हाम्रो एकदमै सजिलो छ, हामीले बुझ्न मात्रै अलिकति मजाले यो भिडियोलाई तपाईले स्किप नगरिकन हेर्नु भने तपाईले मजाले बुझ्नुहुन्छ। 1 नम्बरमा छ हाम्रो पिस रेट सिस्टम। पिस रेट सिस्टम मैले भनिसके, पिस रेट सिस्टम कुनै पनि कर्मचारीले, कुनै पनि स्टाफले चाहिँ पर आवरमा कति युनिट उत्पादन गर्छ त उसले प्रोडक्सन गरेको युनिटको आधारमा पेमेन्ट गरिन्छ भने हामी त्यसलाई पिस रेट सिस्टम भनिन्छ। पिस रेट सिस्टमको फर्मुला भनेको टोटल प्रोडक्सन युनिट इन्टु वेजेस रेट पर युनिट। हाम्रो यो जुन पिस रेट सिस्टमको फर्मुला रहेको छ, टोटल प्रोडक्सन युनिट इन्टु वेजेस रेट पर युनिट। उसले कति उत्पादन गर्यो त, टोटल प्रोडक्सन कति उत्पादन गर्यो। एउटा राम भन्ने व्यक्तिले, मानिलिउँ यो राम भन्ने व्यक्तिले उसले 1 आवरमा 20 युनिट्स प्रोडक्सन गर्यो है। यो 20 युनिट्स उसले प्रोडक्सन गर्यो र उसले 1 युनिटको चाहिँ 1 युनिट बराबर चाहिँ 5 RS पाउँछ भने हामीले एन्सरमा क्वेशन यसरी दिएको हुन्छ, हामीले सूत्र यो लाएर निकाल्नु पर्ने हुन्छ एन्सर। टोटल प्रोडक्सन युनिट इन्टु वेजेस रेट पर युनिट भनेको छ। पर युनिटको कति 5 रुपैयाँ लाग्छ। अनि उसले 1 घण्टामा 1 आवरमा कति युनिट उत्पादन गर्छ, 20 युनिट उत्पादन गर्छ। यो फर्मुला अनुसार हेर्ने हो भने ल भन्नुहोस् त, यो फर्मुला अनुसार हेर्ने हो भनेदेखि टोटल प्रोडक्सन युनिट इन्टु वेजेस रेट पर आवर भनेको छ। अब टोटल प्रोडक्सन युनिट भनेको हाम्रो 20 युनिट भइगयो, अनि अर्को हाम्रो वेजेस रेट पर आवर भनेको 5 भइगयो, अनि हामीले 20 भनेको टोटल प्रोडक्सन इन्टु 5 इक्वल टु 100 RS हाम्रो एन्सर हुन्छ। ल हेर्नुहोस् है कति सजिलो छ त हैन। 2 मार्क्स त हाम्रो त्यतिकै आँखा चिम्लेर पनि आउँछ। तपाईले यो भिडियोलाई स्किप गर्नु भयो भने र बुझ्नु भएको छैन भनेदेखि फेरि ल्याउन सक्नुहुन्न है। तपाईले बुझ्नु भएको छैन, यसलाई यदि तपाईले बुझ्ने कोसिस गर्नु भएको छैन भने तपाईले गर्न सक्नुहुन्न। यो त भयो हाम्रो पिस रेट सिस्टमबाट भयो। अब अर्को रहेको छ
टाइम रेट सिस्टम रहेको छ। टाइम रेट सिस्टम उसले पर आवर कति काम गर्छ त? 1 युनिट उत्पादन गर्नको लागि उसले कति घण्टा लाग्यो? मानिलिउँ 20 युनिट उत्पादन गर्नको लागि उसलाई 5 घण्टा लाग्यो अरे। अब 5 घण्टा त उसको कति हो? टोटल कन्ज्युम हो क्या। उसले त्यो 20 युनिट उत्पादन गर्नको लागि उसले 5 घण्टा चाहिँ कन्ज्युम गर्यो, उसको टाइम चाहिँ त्यति खर्चेको छ भने यसको हाम्रो फर्मुला रहेको छ टोटल टाइम टेकन इन्टु वेजेज रेट पर आवर। ल हेर्नुहोस् है, तपाईँले बुझ्नुपर्ने फर्मुला बुझ्नुपर्छ मजाले। तपाईँले बुझ्ने भनेको यहाँनिर फर्मुला हो टोटल प्रोडक्सन युनिट इन्टु वेजेज रेट पर युनिट। तपाईँले क्वेसनमा कस्तो अलिकति तपाईँले दिमाग लाउनु होला। क्वेसनमा तपाईँलाई कि त क्वेसनमा वेजेज रेट पर आवरमा दिएको हुन्छ रुपिस, कि त तपाईँलाई वेजेज रेट पर युनिटमा दिएको हुन्छ। पर युनिटमा दिएको छ भने तपाईँले पिस रेट सिस्टमबाट निकाल्नु पर्यो। क्वेसनले दिएको हुन्छ है कि त तपाईँलाई यो युनिटमा दिएको हुन्छ कि त आवरमा दिएको हुन्छ। तपाईँले योभन्दा अगाडिको भ्यालु आफै निकाल्नु पर्ने हुन्छ होइन। त्योभन्दा अगाडिको भ्यालु कसरी निकाल्ने त्यो पनि म तपाईँलाई भन्नेछु। र तपाईँले यदि क्वेसनमा पिस रेट सिस्टमको दिएको छ भने तपाईँले क्वेसनमा आफै बुझ्नुपर्ने हुन्छ। यदि वेजेज रेट पर युनिट तपाईँले पिस युनिटमा दिएको छ भने वेजेज रेट चाहिँ जुन युनिटमा दिएको छ भने तपाईँले पिस रेट सिस्टमबाट निकाल्नु पर्ने हुन्छ। र वेजेज रेट पर आवरमा दिएको छ भने तपाईँले टाइम रेट सिस्टमबाट निकाल्नु पर्ने हुन्छ। अब फर्मुला बुझौँ। टोटल टाइम टेकन क्या कति घण्टा काम गर्यो, कति आवर कन्ज्युम गर्यो, टोटल टाइम टेकन इन्टु वेजेज रेट पर आवर। मानिलिउँ राम भन्ने व्यक्तिले 20 युनिट उत्पादन गर्नको लागि 10 घण्टा लाग्छ है। 10 घण्टा लाग्छ। उसले राम भन्ने व्यक्तिले 20 युनिट उत्पादन गर्नको लागि 10 घण्टा लाउँछ र उसले 1 आवर बराबर उसले 5 RS लिन्छ। उसले राम भन्ने व्यक्ति छ, एउटा राम भन्ने श्रमिक छ, लेबर छ। उसले राम भन्ने व्यक्तिले 20 युनिट उत्पादन गर्नको लागि 10 घण्टा लाउँछ क्या। 10 घण्टा 20 युनिट उत्पादन गर्न 10 घण्टा लाउँछ र 1 आवर 1 घण्टाको उसले 5 रुपियाँ लिन्छ। 1 घण्टाको उसले 5 RS लिइरहेको हुन्छ भनेपछि यहाँनिर तपाईँले अब के बुझ्नु त? फर्मुलामा के भनेको छ? टोटल टाइम टेकन इन्टु वेजेज रेट पर आवर। उसको टोटल टाइम कति रहेछ? 20 युनिट उत्पादन गर्न उसले 10 आवर लाग्छ भनेपछि टोटल टाइम टेकन भनेको हाम्रो कति भयो? 10 आवर्स इन्टु अब हाम्रो 1 आवरको उसले कति रुपियाँ लिइरहेको छ क्या? 1 घण्टामा उसले कति रुपियाँ लिन्छ भन्ने कुरा आयो। 1 घण्टामा उसले 5 रुपियाँ लिन्छ। 1 घण्टाको उसले 5 RS लिन्छ भनेपछि उसको टोटल वेजेस कति हुने पर्यो? अब हामीले टोटल वेजेस निकाल्न भनिरहेको हुन्छ क्वेसनमा यस्तै हुन्छ। टोटल वेजेस भनेको हाम्रो RS 50 हुन्छ है त। यो चाहिँ हाम्रो एन्सर भयो। ल हेर्नुहोस् है, राम भन्ने व्यक्तिले 20 युनिट उत्पादन गर्न 10 घण्टा लाउँछ। उसले 1 घण्टाको चाहिँ 5 रुपियाँ लिन्छ क्या। 1 घण्टाको 5 रुपियाँ लिन्छ भने उसको टोटल टाइम टेकन भनेको 10 घण्टा भयो र वेजेज रेट पर आवर भनेको उसको 5 रुपिस भयो। हामीले यसरी गर्नुपर्ने हुन्छ। कुनै कुनै बेला चाहिँ तपाईँलाई अलिकति क्वेसन घुमाइदिएको हुन्छ यो पिस रेट सिस्टममा निकाल्नको लागि। तपाईँलाई यो वेजेज रेट पर आवरमा दिएको हुन्छ, तल रिक्वायर्डमा चाहिँ तपाईँले के भनेको हुन्छ भनेदेखि रिक्वायर्डमा भनेको हुन्छ टोटल वेजेस अन्डर अ पिस रेट सिस्टमबाट भनेको हुन्छ। पिस रेट सिस्टमबाट निकाल्नु भनेको हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले पर आवरमा दिएको जुन हुन्छ त्यो पर आवरमा जति दिएको हुन्छ, पर आवरमा मानिलिउँ तपाईँलाई पर आवरको ₹5 दिएको छ, ₹5 दिएको हुन्छ अनि पर आवरको ₹5 दिएको हुन्छ र उसले कति घण्टा काम गर्यो इन्टु मानिलिउँ उसले पर आवरको दिएको हुन्छ अनि उसले कति मिनट काम गर्यो, कति घण्टा काम गर्यो भनेर पनि दिएको हुन्छ। मानिलिउँ उसले 3 घण्टा काम गर्यो अरे, 3 घण्टा काम गर्यो। 1 युनिटको उसले 1 आवरको उसले 5 रुपियाँ लिन्छ अनि उसले 1 घण्टामा फेरि 3 युनिट चाहिँ 1 घण्टामा उसले 3 मतलब 5 रुपियाँ लिन्छ र उसले चाहिँ 100 युनिट मानिलिउँ 100 युनिट उत्पादन गर्न 100 युनिट 1000 युनिट चाहिँ उत्पादन गर्नको लागि उसले 3 घण्टा लाउँछ भने तपाईलाई चाहिँ यो युनिट टोटल युनिट चाहिँ तपाईको निक्लिहाल्यो हैन। टोटल प्रोडक्सन युनिट निक्लिसकेको छ अनि तपाईले रुपीजमा 5 दिएको छ, घण्टामा 3 घण्टा दिएको छ।
अब यहाँनिर तपाईले के बुझ्नुपर्छ भन्देखि जुन तपाईँ यहाँबाट निकालिरहनु भएको छ भने पीस रेट सिस्टमबाट चाहिँ तपाईले एन्सर गरिरहनु भएको छ, एन्सर निकालिरहनु भएको छ भनेदेखि तपाईले 5 रुपैयाँ चाहिँ लाग्छ क्या। एक युनिट उत्पादन गर्नको लागि 5 रुपैयाँ लिन्छ। हामीले युनिटमा निकाल्नु पर्ने हो र उसले यति युनिट उत्पादन गर्नको लागि 3 घण्टा लागिरहेछ भनेपछि अब हामीले यो पर युनिटमा निकाल्नु पर्यो। पर युनिटमा निकाल्नको लागि 5 रुपैयाँ हो। यो 5 रुपैयाँ इन्टु 3 आवर्स यो हाम्रो पर युनिटमा निक्लिरहेछ इक्वल टु 15 युनिट हुन्छ। यो भनेको चाहिँ हाम्रो 15 युनिट आयो। अब यो इन्टु यो गर्यो भनेदेखि हाम्रो 15,000, यो इन्टु यो 15,000 गर्यो भने हाम्रो टोटल वेजेसको हाम्रो एमाउन्ट आउँछ। त्यही नै हाम्रो एन्सर हुन्छ। पक्कै पनि साथीहरु आजको भिडियो तपाईलाई एकदमै सजिलो थियो, एकदमै मैले सजिलो तरिकाले तपाईलाई बुझाउने कोसिस गरेको थिएँ। तपाईले यसमा पनि अझै के बुझ्नु भएको छैन भने भन्नु होला, तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। र तपाईलाई यस्तै यस्तै अरु भिडियोहरु पनि चाहिएको छ भने कुन च्याप्टरको कति एनईबी को सेट सहित तपाईले लेखेर पठाउनु भयो भने म त्यो सेटको सल्युसन गरेर तपाईलाई बुझाइ पनि दिनेछु। र पक्कै पनि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई अल घण्टीमा राख्नु होला ताकि तपाईले यस्तै मैले भिडियो चाहिँ लिएर आउँदाखेरि तपाई समक्ष चाँडो पुग्नेछ। आई होप आजको भिडियो तपाईले मज्जाले बुझ्नु भयो होला। तपाईको एक्जामको लागि बेस्ट अफ लक भन्न चाहन्छु र 12 क्लासको स्टुडेन्टहरुको लागि चाहिँ एकदमै खुशीको खबर पनि छ। अझै हाम्रो 2 महिना लगभग 2 महिनाको हाराहारीमा चाहिँ अब एक्जाम पनि आउन लागेको छ। त्यही भएर तपाईले यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला र तपाईको साथीहरुलाई पनि शेयर गर्नु होला किनकि तपाईले चाहिँ अब आउँदै गरेको हाम्रो एक्जाम चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लिने चाहिँ तय भएको छ। त्यो भएपछि तपाईले यो क्वेशनहरु चाहिँ म तपाईलाई कस्तो खालको क्वेशनहरु चाहिँ अलिकति धेरै सोध्छ त्यो मोडल क्वेशनहरु पनि म यो भिडियोमा लिएर आउने नै छु। त्यो भएको कारणले गर्दा तपाईले च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र भिडियोलाई लाइक पनि गर्नु होला ताकि तपाईले यो भिडियोलाई लाइक गर्नुभयो भने म बुझ्छु कि तपाईले पनि बुझ्नु भएछ। तपाईले पनि भिडियो लाइक गर्नुभयो भने मलाई इन्स्पायर हुन्छ। हवस् त आजको लागि भिडियो यति नै।